आजकल कल्चर गर्ने के गर्ने के गर्ने नाउँमा खानेकुराहरूलाई खानेकुरा रहन नदिने, त्यसलाई पागल बनाइदिने। अनि सानो फल्ने सुन्तलालाई फर्सी जत्रो बनाइदिने पागल बनाएर, त्यसमा सुन्तलाको गुण हुँदैन, त्यो पागल भइसक्यो। अब मुलालाई पनि पागल बनाइदिने, लौकालाई पनि पागल बनाइदिने, जेलाई पनि पागल, हिजोको आज ठुलो भइराख्या हुन्छ। त्यो वास्तवमा के भने त्यो उसले आफ्नो उमेर बिर्सिएर साइज बिर्सिएर त्यो पागल हुन्छ। अनि त्यो हामीले खाँदाखेरि कहाँ स्वास्थ्यकर हुन्छ त्यो? त्यस कारण हामीले अर्ग्यानिक चिज भनेको कारण विकास गर्नुपर्छ, ठुलो फलाउनुपर्छ, राम्रो फलाउनुपर्छ, तर स्वस्थ फलाउनुपर्छ। हामीले आधुनिकीकरण गर्ने हो तर स्वस्थ ढङ्गले आधुनिकीकरण गर्नुपर्छ। खान स्वस्थ खाना मान्छेले पाउनु पऱ्यो, खाना पाउनु पऱ्यो मात्रै होइन, जस्तो भए पनि खाना पाउनु पऱ्यो होइन, स्वस्थ खानेकुरा खान पाउनु पऱ्यो। खाद्यान्न, सब्जी, फलफुल सबै चिज स्वस्थ हुनु पऱ्यो। त्यसकारण हामीले स्वस्थ खानेकुरा अर्ग्यानिक, त्यसमा आधुनिकीकरण, त्यसमा विकास, अर्ग्यानिक अथवा मौलिक अस्तित्व र त्यसको जो पौष्टिकता हो, जो तत्त्व हो, जो प्रकृतिले दिएको हो, त्यो कायम राखेर, त्यसलाई खतम पारेर होइन।